बीबीएस सेकेन्ड इयर तथा एमबीएस सेकेन्ड सेमेस्टर अन्तर्गत एकाउन्ट सब्जेक्टको स्ट्यान्डर्ड कस्टिङ च्याप्टरमा छौँ हामी र यस च्याप्टरमा मैले यहाँहरु समक्ष ओभरहेड भेरिएन्ससँग सम्बन्धित प्रब्लम सल्युसन गर्ने जमर्को गरेको छु। मैले यो भन्दा अघिल्लो क्लासमा पनि भनेको थिएँ ओभरहेड भेरिएन्सलाई कतिपय लेभलको सिलेबसमा फ्लेक्सिबल बजेट अन्तर्गत पनि राखेको पाइन्छ र कतिपय अवस्थामा चाहिँ स्ट्यान्डर्ड कस्टिङ अन्तर्गत पनि राखेको पाइन्छ। जुन ठाउँमा राखेको भए पनि हामी ओभरहेड भेरिएन्ससँग सम्बन्धित कन्सेप्ट चाहिँ बीबीएस सेकेन्ड इयर अन्तर्गत तथा एमबीएस सेकेन्ड सेमेस्टर अन्तर्गत लिनु नै पर्ने हुन्छ। तसर्थ मैले आज यहाँहरु समक्ष यो ओभरहेड भेरिएन्ससँग सम्बन्धित एउटा प्रब्लम लिएर उपस्थित भएको छु। उक्त प्रब्लम मैले आजको क्लासमा सल्युसन गर्नेछु र आज मैले लिएको क्वेशन अनुसार गिवन निम्न अनुसार यहाँ मैले गिवन पनि सँगसँगै टिप्दिन्छु। गिवन भनेर द फलोइङ इन्फर्मेसन रिलेट्स टु द प्रोडक्सन प्रोसेस अफ अ प्राइभेट फर्म भनेर दिएको छ अनि लगतै हामीलाई के दिएको छ भने एक्चुअल आवर वर्कड दिएको छ। एक्चुअल आवर वर्कड मैले यहाँनिर एक्चुअल आवर वर्क दिएको हो भने हामीलाई यो एक्चुअल टाइम दिएको हो र यो एक्चुअल टाइमलाई मैले यहाँनिर 80 एक्चुअल टाइमलाई 80 ले डिनोट गरे। मैले कति दिएको छ भने 3100 आवर्स गिभन छ। त्यस्तै फिक्स ओभरहेड भनेर दिएको छ एट 4000 आवर्स, नर्मल क्यापासिटी भनेर रुपीस 16000 दिएको छ। मैले यहाँनिर फिक्स्ड ओभरहेड भनेर दिएको हुनाले मैले यहाँनिर फिक्स ओभरहेडलाई आरएस 16000 भनेर लेखेँ र मैले यहाँ नर्मल क्यापासिटी पनि सँगसँगै ब्र्याकेटमा लेख्छु। नर्मल क्यापासिटी इक्वल टु 4000 आवर्स। यो 4000 आवर्समा बेस भएर हामी फिक्स ओभरहेड क्याल्कुलेसन गरिएको छ, यो चाहिँ हामी बुझ्नु पर्यो। अनि त्यसै गरेर हामीलाई एक्चुअल प्रोडक्सन पनि दिएको छ। एक्चुअल प्रोडक्सन और आउटपुट, एक्चुअल आउटपुट भनेर हामीलाई 25 युनिट्स गिभन छ अनि हामीलाई स्ट्यान्डर्ड मेन आवर पर युनिट भनेर स्ट्यान्डर्ड मेन आवर्स पर युनिट भनेर दिएको छ 60। अब यहाँनिर के छ भने तपाईहरु कन्फ्युज नहुनु होला, स्ट्यान्डर्ड मेन आवर पर युनिट भनेर कन्फ्युज हुनु भएन। यो मेन भन्ने वर्डलाई नै तपाई हटाइदिनु भयो भने स्ट्यान्डर्ड आवर पर युनिट भनेर दिएको हो। तसर्थ स्ट्यान्डर्ड आवर्स पर युनिट भने कति रहेछ त भन्दा 60 आवर्स रहेछ, यो हामी सम्झ्यौं। तर यो के छ भने पर युनिट अफ आउटपुटको लागि दिएको हैन। अब यसको आधारमा हामी यस स्टार वा यस टी निकाल्छौं, स्ट्यान्डर्ड टाइम निकाल्छौं हैन। अनि सँगसँगै हामीलाई के दिएको छ भने स्ट्यान्डर्ड ओभरहेड रेट पर स्ट्यान्डर्ड मेन आवर भनेर दिएको छ। स्ट्यान्डर्ड रेट दिएको छ, स्ट्यान्डर्ड ओभरहेड रेट दिएको छ। स्ट्यान्डर्ड ओभरहेड रेट दिएको छ। यो स्ट्यान्डर्ड ओभरहेड रेट भनेको यस आर ले डिनोट गर्छौं हामी। यो यस आर भनेको आरएस 10 छ। एक्चुअल ओभरहेड इन्कर्ड भनेर दिएको छ। एक्चुअल ओभरहेड भनेर हामीलाई दिएको छ 32500 गिभन छ। यहाँसम्मको इन्फर्मेसन हामीलाई अवेलेबल छ। अब हामीलाई के भन्छ भने डिटरमाइन 3 फ्याक्ट्री ओभरहेड कस्ट भेरिएन्स भनेको छ। तीनवटा भेरिएन्सहरु हामीले क्याल्कुलेसन गर्नुपर्ने छ। ओभरहेड अन्तर्गतका तीनवटा भेरिएन्स भन्ने बित्तिकै हामी बुझ्नु पर्यो क्यापासिटी भेरिएन्स, इफिसिएन्सी भेरिएन्स र स्पेन्डिङ भेरिएन्स तीनवटा सोधेको हो भन्ने बुझ्नु पर्यो। र यो इन्फर्मेसनको आधारमा सबभन्दा सुरुमा हामी के तर्फ जाउँ भने फिक्स ओभरहेडको रेट निकालौं पहिले अनि यस स्टार पनि क्याल्कुलेसन गरौं।
मैले सल्युसन भनेर यहाँदेखि सुरु गरेँ। सबभन्दा सुरुमा यस स्टार अर्थात् जसलाई हामी स्ट्यान्डर्ड टाइम पनि भनिन्छ, यो स्ट्यान्डर्ड टाइम क्याल्कुलेसन गर्दा स्ट्यान्डर्ड आवर्स अपन स्ट्यान्डर्ड आउटपुट इन्टु एक्चुअल आउटपुट, जसरी हामी मेटेरियल भेरिएन्स र ओभरहेड भेरिएन्स क्याल्कुलेसन गर्दा सल्युसन गर्थ्यौं, सेम त्यही वेबाट हामी यहाँ सल्युसन गर्दैछौँ। यस एकैछिन मैले यहाँ कहाँनिर देखाएँ भने स्ट्यान्डर्ड आवर्स पर युनिट भनेर 60 आवर्स दिएको छ नि, स्ट्यान्डर्ड आवर्स भनेको 60 आवर्स रहेछ। त्यस्तै स्ट्यान्डर्ड आवर्स पर युनिट भनेको उनीहरूले आउटपुट 1 युनिट रहेछ, इन्टु एक्चुअल आउटपुट भनेको क्वेसनमा कति दिएको छ है 25। यो हामी मल्टिप्लाई गर्छौं र यो मल्टिप्लाई गरेर कति आवर्स आउँछ त्यो निकाल्छौं हैन। 60 × 25 हामी मल्टिप्लाई गर्ने अनि त्यसको आधारमा कति आउँछ त्यो निकालेर सल्युसन गर्छौं हामी। 60 × 25 यो गर्दा हाम्रो 1500 आवर्स आउने रहेछ। त्यो 1500 आवर भनेको चाहिँ यस स्टार यस टी जे सम्झिनुहुन्छ त्यही अनुसार तपाईहरुले फलो गर्नुहुन्छ हैन। अनि त्यस्तै गरेर हामी फिक्सको रेट पनि निकाल्नु पर्छ। फिक्स ओभरहेड रेट, यो फिक्स ओभरहेड रेट मैले यहाँ यस्तो सर्ट फर्म युज गरेँ हैन। फिक्स ओभरहेड रेट, अब फिक्स ओभरहेड रेट क्याल्कुलेसन गर्नको लागि के छ भने फिक्स कस्ट जुन हामीलाई दिएको फिक्स कस्ट हुन्छ, फिक्स कस्ट अनि डिभाइड बाइ नर्मल क्यापासिटी गरिन्छ र फिक्स कस्ट भनेको हामीलाई 16000 गिभन छ, डिभाइड बाइ नर्मल क्यापासिटी भनेको 4000 छ र यो डिभाइड गर्ने बेलामा हाम्रो 4 आउँछ। अब यहाँ क्वेशनमा के छ भने स्ट्यान्डर्ड रेट दिएको छ, स्ट्यान्डर्ड रेट भनेको 10 गिभन छ। यो स्ट्यान्डर्ड रेट 10 र यो फिक्स कस्टको डिफरेन्सेस भनेको त के हो त भन्दा भेरिएबल ओभरहेडको रेट हो हैन। तसर्थ भेरिएबल ओभरहेड रेट यो क्याल्कुलेसन गर्दा हाम्रो यो आरएस 10 जुन छ स्ट्यान्डर्ड रेट, त्यसबाट फिक्स ओभरहेडको रेट ₹4 लाई घटाउँछौं हामी अनि प्राप्त भएको ₹6 भनेको युनिट भेरिएबल कस्ट वा भेरिएबल कस्ट पर आवर हुन्छ, जसलाई हामी भेरिएबल कस्ट पर आवर भनेर यसरी पनि देखाउन सकिन्छ। यो कस्ट भन्ने बित्तिकै ओभरहेड कस्टलाई इन्डिकेट गर्छ, यो चाहिँ हामी सम्झिनु पनि पर्यो। अब यति इन्फर्मेसन हामीसँग भयो भने यसको आधारमा हामी चाहिँ के गर्न सक्छौं, अब ओभरहेड भेरिएन्सको लागि फर्दर स्टेप्समा जान सक्छौं। जस्तो हामी सबभन्दा सुरुमा ए क्याल्कुलेसन गर्नु पर्यो भने ए क्याल्कुलेसन गर्नको लागि हामीसँग फर्मुला के थियो भने एसटी इन्टु एसआर भनेका थियौं। एसटी इन्टु एसआर भनेको हामीसँग स्ट्यान्डर्ड टाइम कति छ भन्दा 1500 आवर्स इन्टु स्ट्यान्डर्ड रेट कति छ भन्दा 10 छ क्यारे। यो हामी दुईटालाई मल्टिप्लाई गर्छौं र मल्टिप्लाई गरेर हाम्रो कति आउँछ त भन्दा यो 15000 आउने भयो। त्यसै गरेर हामी सेकेन्डमा बी क्याल्कुलेसन गर्नतिर जान्छौं। बी क्याल्कुलेसन गर्ने कसरी त भन्दा फिक्स कस्ट प्लस स्ट्यान्डर्ड टाइम इन्टु भेरिएबल कस्ट पर आवर, जुन भेरिएबल कस्ट पर आवर भनेको नै भेरिएबल ओभरहेड रेट हो हैन। अब फिक्स कस्ट भनेको हामीसँग कति छ त अहिले क्वेशनमा भन्दा 16000 छ अनि प्लस स्ट्यान्डर्ड टाइम भनेको हामीसँग कति छ स्ट्यान्डर्ड टाइम भन्दा 1500 इन्टु भेरिएबल कस्ट पर आवर कति हो त भन्दा 6 इन्टु पहिला यो मल्टिप्लाई गर्छौं 1500 अनि त्यसमा हामी 16000 लाई एड गर्छौं हैन। यो 6 इन्टु 15000 गरौँ, 6 इन्टु 1500 इन्टु 6 गर्दा 9000 आउने भयो अनि प्लस 16000 हामी जोड्छौं र यसो गर्दा 25000 आउँछ। यो 25000 हाम्रो बी को रिजल्ट आयो। त्यसै गरेर सी क्याल्कुलेसन गर्दा हामी फिक्स कस्ट प्लस
एक्चुअल टाइम इन्टु भेरिएबल कस्ट पर आवर। फिक्स कस्ट भनेको 16,000 छ प्लस अब एक्चुअल टाइम भनेको क्वेसनमा दिएको छ कति त भन्दा 3100 अनि इन्टु भेरिएबल कस्ट पर आवर भनेको 6। अब यो हामी मल्टिप्लाई गर्छौं अनि त्यसलाई प्लस गर्छौं, जस्तो 3100 इन्टु 6 गर्छौं अनि प्लस 16,000 गर्छौं र यसो गर्दा हाम्रो रिजल्ट कति आउँछ त भन्दा 34,600 आउँछ। यो हाम्रो सी रिजल्ट भयो। र त्यसै गरेर डी रिजल्ट क्याल्कुलेसन गर्दा डी भनेको चाहिँ हामीलाई क्वेसनमै गिभन हुन्छ। यो भने टोटल एक्चुअल ओभरहेड हो। टोटल एक्चुअल ओभरहेड भनेको क्वेसनमा नै हामीलाई दिएको छ 32,500 गिभन छ। यो दिए अनुसार जति दिएको छ त्यति नै हामी राख्छौं। यसरी हामी ए बी सी डी रिजल्ट पत्ता लगाइसकेपछि डी सम्म पत्ता लगायो भने अब हामी के गर्छौं त भन्दा ओभरहेड 3 भेरिएन्स क्याल्कुलेसन गर्छौं। ओभरहेड 3 भेरिएन्स क्याल्कुलेसन गर्छौं। अब ओभरहेड 3 भेरिएन्स भन्ने बित्तिकै हामीले केलाई बुझ्नु पर्यो भने क्यापासिटी भेरिएन्स, इफिसिएन्सी भेरिएन्स र स्पेन्डिङ भेरिएन्स। मैले यसको फर्मुला लेख्ने बेलामा पनि के भनेको थिएँ भने यो अल्फाबेटिकल 3 भेरिएन्स चाहिँ अल्फाबेटिकल अर्डरमा बनेको छ। तसर्थ मैले फर्स्टमा क्यापासिटी भेरिएन्सको कुरा गरेँ हैन, अनि इफिसिएन्सी भेरिएन्स अनि स्पेन्डिङ भेरिएन्स। अब यो क्यापासिटी भेरिएन्स सी, ई र यस भने अल्फाबेटिकल अर्डरमा छ, किनभने सबभन्दा सुरुमा चाहिँ सी आउँछ अनि त्यसपछि बल्ल ई आउँछ अनि हाम्रो यस आउँछ, त्यही भएर यो ट्याक्क अर्डरमा मिलेको छ। अब यो भनेको ए माइनस बी गर्छौं, बी माइनस सी गर्छौं र सी माइनस डी गर्छौं र यसरी हामी भेरिएन्स पत्ता लगाउँछौं। जस्तो ए माइनस बी भनेपछि ए को रिजल्ट हाम्रो कति आएको त भन्दा 15,000 माइनस बी को रिजल्ट 25,000 थियो। यो हाम्रो नेगेटिभमा 10,000 आउँछ। 10,000 मा नेगेटिभमा आउँछ भने यसलाई हामी अनफेभरेबल भन्छौं यु। त्यस्तै हाम्रो सेकेन्डमा बी माइनस सी छ। बी भनेको 25,000 माइनस सी भनेको 34,600 छ। अब यो दुईटाको डिफरेन्स गरौं, यो डिफरेन्स हाम्रो 9600 आउँछ। यो हाम्रो नेगेटिभमा आएको हुनाले यो पनि अनफेभरेबल भयो। त्यस्तै सी माइनस डी, सी भनेको 34,600 र डी भनेको हाम्रो 32,500 छ। अब यो 34,600 र 32,500 को डिफरेन्सेस निकाल्नु पर्यो। यो डिफरेन्सेस हाम्रो 2100 आउँछ र यो हाम्रो पोजिटिभमा आउने हुनाले यसलाई फेभरेबल रिजल्ट मान्छौं। यसरी हामी ओभरहेडसँग सम्बन्धित प्रब्लम 3 भेरिएन्स सोधेको थियो, तसर्थ हामी 3 भेरिएन्स मात्रै निकाल्यौं। यदि क्वेसनले 5 भेरिएन्स भन्थ्यो भने अझै हाम्रो बजेट भेरिएन्स, ओभरहेड बजेट भेरिएन्स र टोटल ओभरहेड भेरिएन्स हामी निकाल्नु पर्थ्यो। अब अहिले क्वेसनले नसोधेको हुनाले 3 भेरिएन्सलाई हामी यसरी क्याल्कुलेसन गर्छौं भन्ने कुरा यहाँहरु समक्ष मैले प्रस्तुत गरेँ। फेरि एकपल्ट तपाईहरुले के कुरा विचार गर्नु पर्यो भने सबभन्दा पहिले त क्वेसनमा दिएको गिभन अनुसार यस टी अर्थात यस स्टार क्याल्कुलेसन गर्न सक्नुपर्छ। यो यस टी अर्थात यस स्टार भनेको चाहिँ अघिल्लो हामी स्ट्यान्डर्ड कस्टिङ च्याप्टर पढ्दा पनि त्यहाँनिर हामी के गरेका छौं, यो यस स्टार क्याल्कुलेसन गर्ने तरिका पढेका छौं र त्यही तरिकाबाट नै यहाँ पनि क्याल्कुलेसन गरिन्छ। अनि त्यसपछि हामी यो यस टी र यस स्टार निकालिसकेपछि फिक्स ओभरहेडको रेट, भेरिएबल ओभरहेडको रेट निकाल्नु पर्ने हुन्छ र फिक्स ओभरहेड, भेरिएबल ओभरहेडको रेटहरु क्याल्कुलेसन गर्न सक्यौं भने हामी त्यसपछि स्टेप्समा जान सकिन्छ। यहाँबाट अर्को स्टेप सुरु भएको छ। ए को भ्यालु, बी को भ्यालु, सी को भ्यालु र डी को भ्यालु हामी क्याल्कुलेसन गर्यौं भने अनि त्यसपछि मात्रै हामी भेरिएन्स क्याल्कुलेसन गर्न ए माइनस बी, बी माइनस सी, सी माइनस डी गरेर हामी सजिलै क्याल्कुलेसन गर्न सक्छौं। हस् त आजको क्लासमा मैले यहाँहरु समक्ष एउटा भेरिएन्स, ओभरहेड भेरिएन्ससँग सम्बन्धित प्रब्लम सल्युसन गरेँ।
यस्तै किसिमको प्रब्लम लिएर फेरि पनि उपस्थित हुनेछु भन्दै यहाँहरू समक्षबाट आजको क्लासबाट बिदा हुन्छु। हस्त, धन्यवाद।